नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। साथै प्रदेशका प्रदेश प्रमुखलाई बर्खास्त गर्ने देउबा नेतृत्व सरकारको तयारी, गठबन्धनका तर्फबाट भागबण्डामा नियुक्ति गर्ने शीर्ष नेताहरू बीच सहमति। पर्वतमा चोरीका घटनामा वृद्धि भएको भन्दै व्यवसायी आतंकित, ठूला चोरीका घटनामा प्रहरी असफल भएको गुनासो। स्थानीय तहको व्यवस्थाका कारण रुकुम पूर्वको सदरमुकाम स्थित कमलदह ओजेलमा संरक्षण तथा सरसफाईमा स्थानीय युवा जागरूक। र तेह्रथुमको ग्रामीण क्षेत्रमा व्यावसायिक बाख्रा पालन प्रति युवाहरूको आकर्षण, बाख्रा पालेरै वार्षिक 5 लाख भन्दा बढी कमाउन सफल। आजको प्रदेश समाचार सुरु गरौं। सरकारले सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई बर्खास्त गर्ने तयारी गरेको सम्बन्धी समाचारबाट। सरकारले सातै प्रदेशका प्रदेश प्रमुखलाई बर्खास्त गर्ने तयारी गरेको छ। केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुख हटाएर गठबन्धनका तर्फबाट भागबण्डामा नियुक्त गर्ने सहमति शीर्ष नेताहरू बीच भएको छ। केही प्रदेशका प्रमुखलाई तत्कालै हटाउने तयारी भएको बुझिएको छ। गठबन्धनका नेताहरू बीच 7 मध्ये कांग्रेसले 2, माओवादीले 2, एमालेको माधव नेपाल पक्षले 2 र जसपाले 1 जना प्रदेश प्रमुख पाउने समझदारी बनेको छ। माधव नेपालले नाम तत्कालै दिन एमालेका एकता वा विभाजनको प्रक्रिया टुङ्गा नलागेकोले समस्या भएपछि तत्काल सबै प्रदेशका प्रमुख नहटाई केहीलाई पदमुक्त गर्ने तयारी भएको बुझिएको छ। हाल प्रदेश 1 मा सोमनाथ प्यासी, 2 मा राजेश झा अहिराज, बागमतीमा विष्णु प्रसाई, गण्डकीमा सीता पौडेल, लुम्बिनीमा धर्मनाथ यादव, कर्णालीमा गोविन्द कलौनी र सुदूरपश्चिममा गंगा प्रसाद यादव प्रदेश प्रमुख रहेका छन्। प्यासी एमाले निर्वाचन आयोगका प्रमुख हुन् भने सीता पौडेल र धर्मनाथ यादव केन्द्रीय सदस्य हुन्। कलौनी र यादव पनि एमालेकै नेता हुन् भने राजेश झा अहिराज मधेसवादी अभियन्ता हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुख पदमुक्त र नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा चोरीका घटना बढेको भन्दै व्यवसायीको गुनासो आएको सम्बन्धी प्रसङ्गको। पछिल्लो समय पर्वतमा चोरीका घटना वृद्धि भएपछि व्यवसायी आतंकित भएका छन्। प्रहरीले साधारण चोरीका घटनामा संलग्न भएकालाई मात्रै पक्राउ गरेको भन्दै स्थानीय व्यवसायी आक्रोशित भएका हुन्। प्रहरीले साधारण घटनामा संलग्न भएकाहरूलाई पक्राउ गरेको तर चोरी डकैती लगायतका ठूला घटनामा संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै व्यवसायीले आपत्ति जनाएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका अनुसार आर्थिक वर्ष 2077-78 मा 11 वटा चोरीका आपराधिक घटना दर्ता भएका थिए, जसमध्ये सामान्य घटनाहरू फर्च्योट भएको तर ठूला चोरीका घटनामा प्रहरी सफल भएको भन्दै व्यवसायीले गुनासो गरेका छन्। प्रहरी प्रशासनसँग कुरा राखियो, धेरै चोटि भनिराखियो। अब यो कुरोलाई चाहिँ चोरी भएको कुरा अब उहाँहरूको चाहिँ ल भन्ने आश्वासन मात्रै दिने कुरा भयो हैन। अब यसलाई चाहिँ कसरी हुन्छ उहाँहरूले चाहिँ बनाइदिनु। पर्वतका बजार क्षेत्र मात्र नभई ग्रामीण क्षेत्रमा समेत चोरीका घटना बढ्न थालेका छन्। ग्रामीण क्षेत्रमा प्रहरीको उपस्थिति नहुँदा चोरीका घटना बढेको स्थानीयको आरोप छ। अब लागौं प्रदेश 1 मा कोरोना संक्रमणको जोखिम बढ्दै गएको र निषेधाज्ञा लम्ब्याइएको सम्बन्धी समाचारतर्फ। प्रदेश 1 का जिल्लाहरूमा कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै मोरङ र सुनसरीका स्थानीय तहहरूले निषेधाज्ञाको निरन्तरता दिएका छन्।
केही समय पहिले कोरोना संक्रमणको जोखिम कम भए तापनि पछिल्लो समय जोखिम बढेपछि मोरङ, झापा र सुनसरीका 3 स्थानीय तहले निषेधाज्ञालाई निरन्तरता दिएका हुन्। मोरङको उर्लाबारी नगरपालिका, झापाको दमक नगरपालिका, सुनसरीको इटहरी उपमहानगरपालिकाले निषेधाज्ञाको समय थप गरी सतर्कता अपनाएका छन्। आज मध्यरातीदेखि साउन 19 गतेसम्मका लागि लागू हुने गरी मोरङको उर्लाबारी नगरपालिकाले निषेधाज्ञा जारी गरेको छ भने दमकले साउन 11 देखि 17 गतेसम्मका लागि, इटहरी उपमहानगरपालिकाले साउन 18 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। यस्तै दमक र इटहरी उपमहानगरले पनि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने गरी निषेधाज्ञा जारी गरेका हुन्। पछिल्लो समय मोरङका स्थानीय तहहरूमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको कारण मोरङ जिल्लाभरि नै निषेधाज्ञा जारी हुने संकेत जिल्ला प्रशासन कार्यालय मोरङले गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं कर्णाली प्रदेशको रुकुम पूर्व स्थित कमलदह संरक्षणको अभावमा ओझेलमा परेको सम्बन्धी समाचारतर्फ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट स्थित कमलदह संरक्षण तथा सरसफाई अभियानमा स्थानीय एकजुट भएका छन्। कमल फूलको प्राकृतिक सौन्दर्यताले भरिएको कमलदहको पर्यटन प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले स्थानीय एकजुट भएका हुन्। एक रिपोर्ट। सिस्ने गाउँपालिका 5 स्थित रुकुमकोटमा रहेको कमलदहलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय युवाहरू सक्रिय भएका छन्। स्थानीयहरूले समूह निर्माण गरी साप्ताहिक रूपमा कमलदह सरसफाई गर्ने अभियान सुरु गरेका छन्। हरेक हप्ताको शनिबार कमलदह वरपरको झाडी हटाउने र प्लास्टिक जन्य वस्तुको व्यवस्थापन गर्ने कार्य मार्फत सरसफाईलाई तीव्रता दिइएको छ। अभियानमा जुटेका युवा समूहले हालसम्म 8औं पटक कमलदहको सरसफाई गरेका छन्। विशेष गरी ऐतिहासिक कमलदहलाई पर्यटकीय क्षेत्रको रूपमा चिनाउने उद्देश्यले नै सरसफाई अभियान सञ्चालन गरिएको स्थानीयको भनाइ छ। 8औं हप्तामा प्रवेश गर्दै जाँदाखेरि दुईटा शनिबारको हप्तामा त हामीले यो कमलदहमा भएका फोहोरहरू जो पहिला फालेका प्लास्टिक जन्य पदार्थहरू विभिन्न फोहोरहरू टिपेर हामीले चाहिँ त्यसलाई डम्पिङ साइडमा फाल्ने काम गऱ्यौँ भने 6 हप्तामा हामीले चाहिँ अन्य वृक्षारोपण गोडमेल तथा नयाँ बिरुवा रोप्यौँ। कमलदहको सरसफाई अभियानमा युवाहरू सक्रिय भएपछि अहिले स्थानीय अगुवा, समाजसेवी र सरकारवाला लगायतले चासो बढाएका छन्। प्राकृतिक तथा धार्मिक रूपले परिचित कमलदहलाई सिस्ने गाउँपालिकाले समेत स्थानीयको आमदानीसँग जोडेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना बनाएको छ। धार्मिक र प्राकृतिक दुवै हिसाबले एकदम मोहमय हैन भएको एउटा पर्यटकीय ठाउँ छ। यसको लागि स्थानीय तहले सङ्घ प्रदेशसँग र स्थानीय तहकै लगानीमा चाहिँ हामीले काम गर्यौं भने यसलाई चाहिँ दीर्घकालीन हिसाबले हामीले पर्यटकहरू भित्र्याउने र यो जुन यहाँको गहनालाई बेचेर हामीले थुप्रै मान्छेहरूलाई आय आर्जनमा वृद्धि गराउन सकिने खालको सम्भावना मैले देख्दछु। 52 पोखरी 53 टाकुरीले परिचित रुकुमकोटमा रहेको ऐतिहासिक कमलदह झण्डै 2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कमल फूलको प्राकृतिक सौन्दर्यता र औषधिजन्य गुणका कारण रुकुमकोटको कमलदह पछिल्लो पटक पर्यटकको रोजाइमा पर्दै आएको छ। तर कमलदहको व्यवस्थापन र संरक्षणमा स्थानीय तहले उचित लगानी नगरेका कारण ओझेलमा पर्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अबको क्रममा लुम्बिनी प्रदेशमा खास गरी कपिलवस्तुमा कोरोना विरुद्धको खोप लगाउन समस्या भएको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुमा कोरोना विरुद्धको खोप लगाउन सहज नहुँदा विदेश जाने युवाहरू समस्यामा परेका छन्। सरकारले खोप जिल्लामा उपलब्ध गराए पनि प्रमाणित गर्न काठमाडौँ जानुपर्ने भएकाले युवाहरू समस्यामा परेका हुन्। विदेश जाने श्रमिकहरूले जिल्लामा नै प्रमाणित गराउन सरकारसँग माग गरेका छन्। म चाहिँ कोरोनाको भ्याक्सिन लगाउनको लागि
जिल्ला कपिलवस्तु अस्पतालमा आएको थिएँ र यसको अस्पतालमा खोप लगाइसकेपछि यसको जो भेरिफिकेसनहरू गर्नुपर्छ हाम्रो जिल्लामा हुन्थ्यो भने हामीलाई काठमाडौँ जानु परिन्थेन र हामीलाई यहीँ केही सहज हुन्थ्यो। यहाँ पूर्ण यति जनताहरूलाई यति दुःख पाएर घाममा टङ्गेर काठमाडौँ गएर फेरि वेस्ट टाइम गर्नुपर्छ। एक त हामीहरू रोजगार गुमाएर यहीँ त बसिरहेका छौँ होइन, त्यसैमा पनि अब कहिले यहाँ कहिले उहाँ गर्दा हाम्रो सरकार लाचार भइराखेको छ। र हाम्रो यसमा भेरिफिकेसन गर्नको लागि केही ध्यान आकर्षण होस्। मेरो नाम रुपसागर, म चाहिँ बाहिर जानको लागि सुई लगाउन आएको भनौँ। अनि आज चाहिँ जिल्ला अस्पतालमा चाहिँ आज विशेष गरी बाहिर जानेको लागि खोप लगाउने भनेर चाहिँ आज छुट्याइएको दिन रहेछ आज र भोलि। अनि आज चाहिँ खोप लगाइसकेँ। लगाइसकेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि खोप त सहजै रूपमा लगाइयो, त्यसको लागि स्थानीय सरकार र सरकारलाई विशेष धन्यवाद। तर मलाई अलिकति के फरक के रह्यो भन्दाखेरि यो चाहिँ अलिकति अङ्ग्रेजीमा हुनुपर्ने थियो। फेरि अनुवाद गर्नको लागि हामी फेरि काठमाडौँ जानुपर्ने रहेछ। यता काठमाडौँको टेकु स्थित शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै प्रमाणीकरण हुने भएकाले चाप बढेको छ। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशहरूमा पनि प्रमाणित गर्नका लागि छलफल भइरहेको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं तेह्रथुमका युवाहरू बाख्रा पालनतर्फ आकर्षित भएको सम्बन्धी समाचारतर्फ। तेह्रथुममा पछिल्लो समय बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। बाख्रा पालनबाट राम्रो आम्दानी गर्न सकिने भएपछि जिल्लाका ग्रामीण क्षेत्रका युवाहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। पछिल्लो समय तेह्रथुममा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू बाख्रा पालन व्यवसायतर्फ आकर्षित भएका छन्। बाख्रा पालनबाट राम्रो आम्दानी भएको भन्दै युवाहरू कृषि पेसामा आकर्षित भएका हुन्। परम्परागत रूपमा पाल्दै आएका बाख्रा पालनलाई परिमार्जन गरी युवाहरूले आधुनिक तरिकाले बाख्रा पालन गर्न थालेपछि आम्दानी समेत बढाएका छन्। किसानहरूले बाख्रा पालन व्यवसायबाट मात्रै वार्षिक 5 लाख भन्दा बढी आम्दानी गर्दै आएका छन्। 2 वर्ष जति भयो हामीले वार्षिक रूपबाट त्यस्तो धेरै मुनाफा त लिएको अवस्था छैन। अब 3-4 लाख रुपियाँको चाहिँ हामी बाख्रा बोका पाठा अहिलेसम्म चाहिँ बेचेको छ। वार्षिक खर्च कटाएर चाहिँ कम्तीमा 10 लाखसम्म चाहिँ अब आम्दानी गर्न सकियो भने खासै त्यो बाहिर जानुपर्ने, विदेश जानुपर्ने, अर्का गुलामी गर्नुपर्ने त्यस्तो अवस्था सिर्जना नहोला। राम्रो आम्दानी हुन थालेपछि गाउँ गाउँमा बाख्रा पालन व्यवसाय गर्ने युवाहरूको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेका युवाहरू पनि गाउँमै फर्किएर कृषि व्यवसाय अँगाल्न थालेका छन्। युवाहरूले बोयर, जमुनापारी लगायतका विभिन्न प्रजातिका बाख्रा पाल्दै आएका छन्। जिल्लामा उत्पादन भएका बाख्राका पाठापाठी गाउँमा खपत समेत हुँदै आएको छ। अलिक व्यावसायिक तरिकाले पाल्दाखेरि के अरे अलिक विदेश जानु भन्दाखेरि यहाँ नेपालमा के गर्न सकिन्छ कि भनेर लाग्यो। गाउँमा युवाहरूले सञ्चालन गरेको व्यवसायले अन्य बेरोजगार युवाहरूलाई समेत व्यावसायिक बन्नमा उत्प्रेरणा दिएको छ। तेह्रथुमको गाउँ गाउँमा सञ्चालन गरिएका फार्महरूमा 20 देखि 80 वटा बाख्राहरू पालिँदै आएका छन्। युवाहरूलाई थप व्यावसायिक बनाउन स्थानीय प्रदेश तथा संघीय सरकारले सहुलियत दर, ब्याज तथा अनुदानका कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। तेह्रथुमबाट वर्षा लिम्बुको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगिसकेका छौं। जाँदा जाँदै प्रदेश 1 को सोलुखुम्बुमा स्थानीय स्तरमा उत्पादित तरकारीले बजार प्रतिस्पर्धा गर्न नसकेको सम्बन्धी समाचार रहेको छ। सोलुखुम्बुको स्थानीय हाट बजारमा तराईमा उत्पादित वस्तुको कारोबार बढ्दै गएको छ। गाउँदेखि शहरसम्म हाट बजारमा जिल्ला बाहिरबाट ल्याइएका वस्तुको कारोबार बढी हुने गरेको छ। सोलुखुम्बुका अधिकांश तरकारी र फलफूल हाट बजारमा स्थानीय उत्पादन न्यून पाइन्छ। खास गरी बोडी, काँक्रा, गाजर, मुला, आलु, प्याज र लसुन जस्ता तरकारी तराईबाट जाने गरेका कारण स्थानीय उत्पादनले बजार पाउन सकेको छैन। स्थानीय रूपमा उत्पादित तरकारी महँगो भएका कारण हाट बजारमा तराईको तरकारीले बजार नपाएको व्यापारीको भनाइ छ।
सोलुखुम्बु जिल्ला चाहिँ हिमालय क्षेत्र भएको कारणले उत्पादन कम हुन्छ। त्यही भएको कारणले यहाँ माग चाहिँ 5000 केजी हुन्छ भने उत्पादन 100 केजी भएको कारणले हामीले बाहिरबाट ल्याउने बाध्यता छ। बाहिरबाट भनेको तपाईँको अहिले रामतोरी, सिमी, चिप्ने भन्टी अनि इत्यादि कुराहरू भनौँ न तरकारी आइटम मध्ये सबै कुरै बाहिरबाट आउँछ। प्रोडक्ट भनेको खुर्सानी, अदुवा, सिजनेबल, अलि मुन्टा सुन्टाहरू हैन इत्यादि पाउने कुराहरू, चर्चित कुराहरू पनि छन्, यहाँ पनि छन्। त्यही पनि विशेष आउने भनेको बाहिरबाट उत्पादन कम छ। त्यही भएर माग बढी भएको कारणले हामीले ल्याउनु पर्ने चाहिँ बाहिर। सदरमुकाम सल्लरी बजार तथा जिल्लाका अन्य स्थानमा रहेका स्थानीय हटियामा समेत सिराहा, सप्तरी तथा भारतबाट समेत फलफूल तथा तरकारी जाने गरेको छ। स्थानीय स्तरमा उत्पादन भएको तरकारीमा बढी लगानी भएका कारण बाहिरको तरकारीसँग प्रतिस्पर्धा गर्न समस्या हुने गरेका कारण स्थानीय उत्पादनले बजार पाउन समस्या भएको हो। बाहिरको धेरै आएर तपाईँहरूको बिक्री भएन। बाहिरको चाहिँ के सस्तो हुन्छ? सस्तो त उस्तै हो, किन्ने अब घुमी किन्छ नि। स्थानीय स्तरमा उत्पादन हुने तरकारी र फलफूललाई स्थानीय तहले प्रोत्साहन तथा अनुदान नदिएका कारण उत्पादन खर्च बढेको किसानको गुनासो छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। साथै प्रदेशका प्रदेश प्रमुखलाई बर्खास्त गर्ने देउबा नेतृत्व सरकारको तयारी, गठबन्धनका तर्फबाट भागबण्डामा नियुक्त गर्ने शीर्ष नेताहरूबीच सहमति। पर्वतमा चोरीका घटनामा वृद्धि भएको भन्दै व्यवसायी आतंकित, ठूला चोरीका घटनामा प्रहरी असफल भएको गुनासो। स्थानीय तहको व्यवस्थाका कारण रुकुमपूर्वको सदरमुकाम स्थित कमलदह ओजेलमा संरक्षण तथा सरसफाईमा स्थानीय युवा जागरूक। र तेह्रथुमको ग्रामीण क्षेत्रमा व्यावसायिक बाख्राका पालनप्रति युवाहरूको आकर्षण, बाख्रा पालेरै वार्षिक 5 लाख भन्दा बढी कमाउन सफल। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।